हेलो गाइज नमस्ते। म प्रकाश राई। अहिले म चाहिँ प्यारो बोल्पा गाउँ यानि कि दिप्रुङ चुइचुमा बतासे 4 बोल्पा गाउँको ठाँटी चौतारा ठाँटीमा छु। चौतारा ठाँटी यो बोल्पा गाउँ, दिनमा गाउँ र पिचाकुको गाईबस्तुले पानी पिउने यो हाल भन्छ, यहाँ छौँ। साथै यहाँ चारैतिर गाउँको गाईबस्तुहरू चराउन लिएर गइसकेपछि यो ठाउँमा चाहिँ पानी खुवाउने गरिन्छ। यानि कि गाई चराइसकेपछि गाई फुकाएर जङ्गल लाने बेलामा पनि पानी यहीँ आएर पिउँछन् भने गाई चराइसकेपछि, गाई चरेर अगाइसकेपछि जब गाउँ आउँछ, गाउँ आउने बेलासम्ममा यही ठाउँमा चाहिँ पानी पिएर गाईबस्तुहरू आफ्नो वासस्थानतर्फ लिएर जान्छन्। साथै हाम्रो पिचाकु डाँडा का छिमेकीहरू सबै यसै ठाँटी भन्ज्याङ ठाँटी कुवा यानि कि यो पानी पिउने पँधेरो हो। यहीँ पानी यति छ, हेर्नुहोस् त, ल पानी छ यहाँ प्रशस्त मात्रामा, यहीँबाट पानी पिउने गर्नुहुन्छ। साथै तलको बस्तीहरूमा यहाँबाट पानी जोडेर टाढा टाढासम्म पुर्याउने सिँचाइको व्यवस्थाहरू गरेका छन्। यो एरिया ठाँटी भन्ज्याङ एरिया हो। ठाँटी पारी देखिएको डाँडा पिचाकु डाँडा हुन् भने यो चौतारी ठाँटी। यस ठाउँमा जो कोही पनि यो गाउँबाट यानि कि टाढा टाढाबाट मृत्यु भएर ल्याए पनि यही बाटो हुँदै कोशी तल घाट भन्छन्, त्रिवेणी माघेधाम भन्दा मुनि दोभानमा लगेर चाहिँ जलाइन्छ। त्यसपछि यसै चौतारामा फर्केर आएर बसिन्छ। यसै चौताराबाट कहिले चोखिने, कहिले के काम गर्ने भन्ने कुराहरू छलफल गरेर यसै ठाउँबाट चारैतिर विभाजन हुन्छ। त्यसैले आज मैले लामो समयपछि यस ठाउँलाई भिजिट गरेको हुँदा मैले यस ठाउँको यो ठाँटी चौताराको एउटा वृत्तचित्र मैले तयार गरेको हुँ। साथै यो वृत्तचित्र जसले युट्युबमा देख्नुहुनेछ, मलाई प्रकाश राईलाई पनि देख्नुहुनेछ, जो आफ्नो गाउँ बोल्पा गाउँलाई चिनाउनको लागि एउटा गीत, गाउँको बारेमा गीत लेखेको छु, जुन गीत हो प्यारो बोल्पा गाउँ। प्यारो बोल्पा गाउँ गीत आफ्नो गाउँ बस्ती सबैलाई चिनाउन, आफ्नो ठाउँ वातावरणलाई चिनाउनको लागि मैले बनाएको हुँ। त्यसमा यस एरियाको यही चौताराहरू, ठाँटीहरू पनि त्यो सिनमा देखाइएको छ। साथै त्यो गीतले गाउँवासीहरूलाई जुनसुकै ठाउँ पुगे पनि त्यो गीतहरू सुन्दाखेरि आफ्नो गाउँ बोल्पा गाउँ, प्यारो बोल्पा गाउँ यानि कि यो ठाँटी भन्ज्याङ लगायत चाहिँ चारैतिरको दृश्यहरू देख्दा गाउँ जाउँ जाउँ बन्ने खालको दृश्यहरू पनि पाइन्छ। हस् त, धन्यवाद। फेरि म तपाईँहरूसँग उपस्थित हुने नै छु। अहिले म तपाईँहरूकै प्रकाश राई, प्यारो बोल्पा गाउँ, गीतकार गायक प्रकाश राई।